दर्शकवृन्द नमस्कार। तपाईं धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनको कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेर्दै हुनुहुन्छ। अबदेखि यहाँहरूले हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। हामी चिकित्सकहरूसँग रहने गर्दछौँ, डाक्टरहरूसँग रहने गर्दछौँ र कुनै पनि रोग कुनै पनि समस्याको बारेमा चाहिँ हामी चर्चा गर्ने गर्दछौँ र साथमा हामी यहाँहरूको फोन कल पनि लिने गर्दछौँ र फोन नम्बर चाहिँ हामी एकैछिन पछाडि दिनेछौँ। आज हामीसँग हुनुहुन्छ क्यान्सर स्पेसलिस्ट डाक्टर आविस अधिकारी हुनुहुन्छ र उहाँ ग्रान्डे इन्टरनेसनल हस्पिटलमा कार्यरत हुनुहुन्छ। कस्तो हो त क्यान्सर रोग र कस्तो कस्तो समस्याहरू हुन्छन् यसको बारेमा चाहिँ हामी आज चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम म स्वागत गर्न चाहन्छु डाक्टर साहबलाई। स्वागत छ डाक्टर साहब। क्यान्सर के हो यसको बारेमा हामी थप कुराकानी गर्दै जान्छौँ। तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ 50 10 800 14 र 50 10 796 दुईवटा नम्बर हामीले यहाँहरूको लागि खुला गरेका छौँ। 50 10 800 14 र 50 10 796। र डाक्टर साहब, अब एकदमै सरल भाषामा सबैले बुझ्न सक्ने हिसाबमा बुझाइदिनुहोस् न, क्यान्सर भनेको कस्तो रोग हो? क्यान्सर भनेको एउटा मात्र रोग होइन, क्यान्सर भनेको धेरैवटा रोगहरूको कम्बिनेसन हो। जस्तै क्यान्सर भनेको एउटा मात्र रोग हुने भइदा भए एउटा मात्र उपचार हुन्थ्यो, त्यस्तो हुँदैन। क्यान्सर भनेको विभिन्न अङ्गहरूमा लाग्न सक्ने विभिन्न प्रकारको रोगहरूलाई क्यान्सर भन्छन्। अब क्यान्सर कसरी लाग्छ त भन्ने कुरा अथवा क्यान्सर के हो भन्ने कुरामा चाहिँ हाम्रो शरीर बनेको हुन्छ विभिन्न कोषहरूले, करोडौँ कोषहरू हुन्छन्। त्योमध्ये कुनै एउटा कोष अथवा केही समूह, कोषको केही समूहहरूले आफ्नो धर्म बिर्सिन्छन्। कोषको धर्म के हो भने कहीँ घाउ भयो, कहीँ खटिरा भयो भने त्यो गएर पुर्ने, अथवा अब मुखभित्रको कोषहरूको काम के हो भने मुलायम बनाइदिने भित्रको सर्फेसलाई। तर केही सेल्सहरूले, केही कोषहरूले चाहिँ त्यो धर्म बिर्सिन्छन् र आफूले गर्नुपर्ने काम गर्दैनन् अनि आफै आफ्नै तरिकाले अनकन्ट्रोल्ड रूपमा बढ्न थाल्छन्। त्यो चाहिँ त्यसलाई चाहिँ क्यान्सर भन्छन्। हरेक अङ्गमा शरीरको करिब करिब सबै अङ्गमा क्यान्सर हुनसक्छ र सबै अङ्गमा क्यान्सर भनेको एउटै मात्र त्यसको अर्थ के लाग्छ भने हामीले चाहेको भन्दा र शरीरले चाहेको भन्दा फरक तरिकाले बढ्नुलाई नै क्यान्सर भन्छन्। जस्तो क्यान्सर स्पेसलिस्ट हुनुहुन्छ तपाईँ होइन, अहिलेको समयमा हेर्दाखेरि चाहिँ बढी जस्तो कस्तो क्यान्सरहरू भेटाइन्छ, कुन क्यान्सर चाहिँ बढी भेटाइन्छ पेसेन्टहरूमा? नेपालको तथ्याङ्कहरू हेर्दाखेरि सबैभन्दा बढी क्यान्सर चाहिँ फोक्सोको क्यान्सर देखिएको छ पुरुषहरूमा, फोक्सोको, त्यसपछि मुख तथा घाँटीको क्यान्सरहरू, महिलाहरूमा स्तनको क्यान्सर र पाठेघरको मुखको क्यान्सर। पाठेघरको मुखको क्यान्सर भने सर्भिक्स, हामी चाहिँ सर्भिक्स भन्छौँ नेपाली सरल भाषामा भन्दाखेरि पाठेघरको मुखको क्यान्सर, त्योहरू बढी देखिएको छ। कारण के त फोक्सोको क्यान्सर बढी हुन्छ भनेर भन्नुभयो? हुन त हामी क्यान्सर हुनुको कारणहरूतर्फ पनि लाग्छौँ, तर फोक्सोकै क्यान्सर हुनुमा बढी कारण चाहिँ के हो? फोक्सोको क्यान्सर भनेको सबभन्दा मुख्य कारण चाहिँ चुरोट हो। चुरोट पिउने मान्छेहरूलाई क्यान्सर हुन्छ, सबैलाई हुने त होइन तर जोखिम चाहिँ बढ्छ चुरोटकै कारणले। अहिले सामान्य भाषामा भन्दा र सामान्य मान्छेले बुझ्ने गरेर भन्दाखेरि चाहिँ चुरोटको कारणले क्यान्सर हुन्छ। सिर्फ फोक्सोकै क्यान्सरमा अलिकति स्पेसिफिक हुनुपर्दा बाहिरी देशहरूमा भेटाइने लङ क्यान्सर र नेपालमा हुने उत्तर कारणहरू एउटै भए, तथ्याङ्कहरू हेर्दा चाहिँ बाहिर बढी छ या नेपालमा बढी छ यो रोग? तथ्याङ्क हेर्दाखेरि फोक्सो क्यान्सर प्रतिशतमा हेर्दाखेरि नेपालमा भन्दा विदेशमा बढी छ, विकसित देशहरूमा बढी छ। तर अब अहिले ट्रेन्ड कस्तो भइरहेछ भने उनीहरूकोमा यो चुरोटको कन्ट्रोल अब बढेको छ, उनीहरूकोमा चुरोट खाने मान्छेहरूको संख्या घटेको छ, पर्सेन्टेज पनि घट्दो क्रममा छ। त्यसले गर्दाखेरि अब फोक्सोको क्यान्सरको उनीहरूको तथ्याङ्कले चाहिँ अब फोक्सोको क्यान्सर उनीहरूको घट्दो छ। हाम्रो चाहिँ पुरानो डाटा 10 वर्ष पुरानो हेर्ने र अहिलेको हेर्ने हो भने फोक्सोको क्यान्सरको पनि रेट बढ्दो क्रममा छ। हजुर दर्शकवृन्द, आज हामी क्यान्सर विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ डाक्टर आविस अधिकारीजीसँग र यहाँहरूले फोन पनि गर्न सक्नुहुन्छ। कुनै पनि खालको जिज्ञासा छ अथवा भनौँ क्यान्सरप्रतिकै जिज्ञासा हुन सक्छन् र साथमा तपाईँको आफन्तजन अथवा कसैलाई चाहिँ यो समस्या छ भने के हो कसो हो भन्ने कुरा पनि तपाईँले डाक्टर साहबसँग सोध्न सक्नुहुन्छ र हामी प्रत्यक्ष यहाँको समस्याको समाधान खोज्ने कोसिस गर्ने। त्यसको लागि 50 10 800 14 र 50 10 796 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। र डाक्टर साहब, हामी आज हुन चाहिँ जेनरल क्यान्सरको कुरा गरिरहेका छौँ होइन, क्यान्सरका कारक तत्त्वहरू के हुन् त? क्यान्सरको कारक तत्त्वहरू
लाई छुट्टाउनु पर्छ. फर्स्टमा क्यान्सरको कारणहरू के हो भन्दाखेरि, अब अघि मैले भने जस्तै क्यान्सर भनेको कुनै पनि कोषहरू खराब भएर जाने र तिनीहरू आफ्नै तरिकाले मनमानी तरिकाले बढ्दै जाने र त्यो बढ्दै गएपछि अरू अङ्गहरूमा सर्ने त्यस्तो खालको हो क्यान्सर भनेको. मुख्य कारण यसको छुट्टाउँदाखेरि अघि भने जस्तो चुरोट हो. चुरोको कारणले क्यान्सर हुन्छ सबभन्दा महत्त्वपूर्ण कुरा. त्यो बाहेक अब क्यान्सर हुने कारणहरूमा एउटा उमेर हो. उमेर बढ्दो बढी बढ्दै गएपछि क्यान्सरको क्यान्सरको दर बढ्छ. जस्तै 20-30 वर्षको उमेरमा क्यान्सर हुने पपुलेसन कम छ, तर 40-50-60 हुन थालेपछि क्यान्सरको दर बढ्दो छ. त्यो बाहेक परिवारमा कसलाई क्यान्सर छ भने त्यो परिवारको अरूलाई अरू सदस्यलाई क्यान्सर हुने सम्भावना हुन्छ. जस्तै स्तन क्यान्सरमा कुरा गर्दाखेरि दिदी बहिनी कसलाई क्यान्सर छ भने त्यो परिवारमा दुईजनाभन्दा बढी महिलालाई क्यान्सर भएको छ भने त्यो परिवारको अरू महिलाहरूलाई क्यान्सर हुने सम्भावना बढी हुन्छ. त्यो बाहेक खानपिनको कुराहरू, चुरोट एउटा त भइहाल्यो, खैनी भयो. त्यसपछि खानपिनको कुरा गर्दाखेरि जस्तै पोलेको भुटेको मासुहरू ले क्यान्सर गराउने सम्भावनाको जोखिम बढाउँछ, एउटा त्यो भयो. अर्को चाहिँ तेल हो. हामी चाहिँ हाम्रोमा टेन्डेन्सी कस्तो हुन्छ भने हामी घरमा त हामी एकचोटि फ्राई गऱ्यो त्यसपछि त्यो तेल हामी फेरि युज गर्दैनौँ. तर होटलहरूमा कस्तो हुन्छ, एकचोटि फ्राई गऱ्यो त्यसपछि त्यो तेल जलेको हुन्छ, त्यसमा फेरि फ्राई गर्छ, फेरि जल्छ. हरेकचोटि फ्राई गर्दा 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 त्यो तेल झन् धेरै जल्छ र जलेको तेल एक प्रकारको जोखिम हो क्यान्सरको लागि. त्यो बाहेक एनिमल फ्याट भन्छौँ हामी. एनिमल फ्याट भनेको बोसो र यो रातो मासु बोसो यी चिजहरूले चाहिँ क्यान्सरको जोखिमहरू बढाउँछन्. त्यो बाहेक अब विदेशीहरूले त खासै धेरै खाँदैनन्. हामी नेपालीहरूको खानामा हुने यो राखेको अचार, धेरै लामो समयसम्म कोचेर राखेको अचार, त्यसले पनि क्यान्सर गराउँछ भनेर केही अध्ययनहरूले देखाएको छन्। तर तीहरू जोखिमहरू हुन्। त्यसमा लक्षणहरू फरक फरक हुन्छन् होला, जस्तो कुनै क्यान्सरमा अर्कै खालको लक्षण हुन्छ होला होइन, तर बेसिकली सबै खालको क्यान्सरमा देखिने खालको सिम्टम्स चाहिँ के हो? क्यान्सरमा सबभन्दा धेरै देखिने भनेको हाम्रोमा नेपालको परिप्रेक्ष्यमा चाहिँ क्यान्सर लागेको मान्छेहरूमा हुनसक्ने चिजहरू भनेको दुब्लाउँदै जानु, हल्का ज्वरो आउनु, यिनीहरू चाहिँ क्यान्सर अलि बढी भइसकेपछि हुने चिजहरू हुन्. त्यो बाहेक क्यान्सरको प्रारम्भिक लक्षणहरूमा चारवटामा डिभाइड गरेको छौँ. एउटा चाहिँ कतैतिर गिर्खाहरू आयो भने, घाँटीमा कतै गिर्खा छ जुन दुख्दैन, दुख्ने अब दाँतमा किरा लाग्यो भने पनि गिर्खा चाहिँ आउँछ, तर दाँतमा किरा लागेर आउने गिर्खा र क्यान्सरको गिर्खा अलिकति फरक होला. त्यो बाहेक स्तनमा आउने गिर्खाहरू, काखीमा आउँछन् गिर्खाहरू, ती गिर्खाहरू कहीँ पनि शरीरको कहीँ पनि गिर्खाहरू छ, हामी चाहिँ लिम्फ नोड्स भन्छौँ अथवा लम्प्स भन्छन् इङ्ग्लिसमा, कतैतिर लम्पहरू छ कतैतिर नोड्सहरू छ भने त्यसलाई चाहिँ ध्यान दिएर हेर्नु पऱ्यो. अर्को चाहिँ ब्लिडिङ हो. जस्तै मुखबाट गिजाबाट रगत आउनु, मुखको कतैतिर खटिरामा गिजा रगत आउनु, दिशागण ठाउँबाट रगत आउनु, जुन नर्मल्ली रगत नआउने ओरिफिसेस भन्छ जहाँ त्यो तिनीहरूमा हुने, जस्तै पाठेघरको मुखको क्यान्सरमा हुने भनेको ब्लिडिङ. अब महिनावारी भइरह हुन्छ, महिनावारीको बिचबिचमा पनि ब्लिडिङ हुने, अथवा महिनावारी रुकिसकेको महिलाहरूमा फेरि ब्लिडिङ सुरु हुनु, त्यो एउटा भयो. र अर्को घाउ हो. जस्तै मुखभित्र घाउ छ, जेनरली मुखभित्र त घाउ हुँदैन, मुखभित्र घाउ भयो. अब हात खुट्टामा कुनै घाउ छ जुन लामो समयसम्म निको भइरहेको छैन, दिशा गर्ने ठाउँमा घाउ भएको छ, महिलाहरूको योनिमा घाउ छ, यस्तो चिजहरू हो भने यिनीहरू पनि क्यान्सरको प्रारम्भिक चिन्हहरू हुन्। जस्तो अलिकति हामी अघि लङ्स क्यान्सरको कुरा गर्नुभयो, लङ क्यान्सरको होइन, फोक्सोको क्यान्सर हुँदाखेरि चाहिँ बढी देखिने खालको सिम्टम्सहरू, सबैमा भेटिने खालको सिम्टम्स चाहिँ के हुन्? फोक्सोको क्यान्सरमा सबभन्दा धेरै देखिने भनेको चाहिँ खोकी हो. बिरामी जेनरली हामी कहाँ देखिने, म अझ पिक्चर भन्छु, कस्तो हुन्छ भने अध्वयस्य पुरुष, महिलाहरूमा पनि छन् त अध्वयस्य पुरुष, जसले चाहिँ लामो समयदेखि चुरोट खाएको छ, जसको लामो समयदेखि खोकी लगाइरहेको छ, हप्ता दिनभन्दा बढीदेखि खोकी, सुक्खा खोकी हुनसक्छ अथवा खकार आउने खोकी हुनसक्छ. त्यो बाहेक कहिलेकाहीँ खकारमा रगत आउने, छाती दुख्ने, लामो सास फेर्दाखेरि दुखे जस्तो हुने, भारी हुने छाती, यीहरू चाहिँ फोक्सो क्यान्सरमा देखिने लक्षणहरू हुन्। लक्षणको बारेमा भन्दै हुनुहुन्छ होइन, जस्तो पाठेघरको क्यान्सरको बारेमा चाहिँ भन्नुपर्दाखेरि, ती जब पाठेघरको क्यान्सर हुन्छ त्यो बेलामा चाहिँ कस्तो कस्तो सिम्टम्सहरू देखा पर्छन्? पाठेघरको क्यान्सर र पाठेघरको मुखको क्यान्सर अलिकति फरक चिज हुन्. पाठेघरको क्यान्सर भनेको पाठेघर नै भयो, त्यसमा हुने क्यान्सरहरूमा हुने सम्भावना चाहिँ पेट दुख्नु, ब्लिडिङ बढी हुनु, यिनीहरू भयो.
पाठेघर को मुख को कैंसर में होने वाने को ब्लीडिंग बॉडी हुनु फोहर पानी जानु रगत आउनु यिनीहरू चाहिँ पाठेघरको मुखको क्यान्सरका लक्षणहरू भयो। हामी कार्यक्रम भक्ति दर्शन क्लिनिकमा छौँ, यहाँको फोन कल हामी लिइरहेका छौँ र तपाईँको कुनै जिज्ञासा छ भने फोन गर्न सक्नुहुन्छ। डाक्टर साहब, हामी कुराकानी गरिरहेका थियौँ पाठेघरको मुखको क्यान्सर हुँदा कस्तो हुन्छ भनेर, होइन नेपालीमा बढी देखिने क्यान्सर पनि यिनै हुन् होइन, जस्तो तपाईँले अहिले भन्नुभयो। पाठेघरको मुखको क्यान्सर नेपाल र कम विकसित देशहरूमा बढी छ। विकसित देशहरूमा पाठेघरको मुखको क्यान्सर कम छ, किनभने उनीहरूकोमा छिटो पत्ता लगाउने सिस्टम छ। जुन स्क्रिनिङको अघि हामीले कुरा गऱ्यौँ, पाठेघरको मुखको क्यान्सरमा स्क्रिनिङको एकदम धेरै इम्पोर्टेन्ट छ। उनीहरूले स्क्रिन गर्छन्, छिटो पत्ता लगाउँछन् र क्यान्सर हुनुभन्दा अगाडि उनी उपचार गर्छन्। त्यही भएर पाठेघरको मुखको क्यान्सर चाहिँ हाम्रोतिर जस्तै साउथ एसियातिर र अफ्रिकन देशहरूतिर बढी हो। कम विकसित राष्ट्रमा यो समस्या देखिन्छ, कारण चाहिँ के हो त? पाठेघरको मुखको क्यान्सर कम विकसित देशहरूमा हुने कारण चाहिँ के भने, पाठेघरको मुखको क्यान्सरको मुख्य कारक चाहिँ ह्युमन प्यापिलोमा भाइरस भन्ने एक प्रकारको भाइरस हो। त्यो भाइरस लाग्ने कारणहरू भनेको छिटो बिहे हुनु, छिटो यौन सम्पर्क हुनु कम उमेरमा, त्यो बाहेक धेरैजना बच्चा हुनु, छिटो बिहे गर्नु, यी चिजहरू जुन हाम्रो कम विकसित देशहरूमा धेरै छ, विकसित देशहरूमा कम छ। त्यही भएर उनीहरूकोमा ह्युमन प्यापिलोमा भाइरस इन्फेक्सन कम हुन्छ, हाम्रोमा धेरै हुन्छ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ पाठेघरको मुखको क्यान्सर बढी रहेछ। दर्शकवृन्द, फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम भक्ति दर्शन क्लिनिक हो, जसलाई तपाईँ अबदेखि हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म हेर्न सक्नुहुन्छ। आज हामी कुरा गरिरहेका छौँ क्यान्सर स्पेसलिस्ट डाक्टर आवेश अधिकारीजीसँग, र उहाँसँग हामी क्यान्सर के हो भन्ने खालको विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ। र तपाईँ हामीलाई फोन पनि गर्न सक्नुहुन्छ 50 10 814 र 50 10 796 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। सो यो ट्युमरको कुरा गर्नुभयो होइन, हामीले चाहिँ सामान्य जेनरली बुझाएर ट्युमर फरक कुरा, क्यान्सर फरक कुरा भन्छौँ, तर चिकित्सकको हिसाबमा चाहिँ के हो त? ट्युमर र क्यान्सर फरक चिजहरू हुन्। ट्युमर भनेको एउटा डल्लो भन्नु ठान्नुहोस्, अथवा मासुको डल्लो, त्यो ट्युमर हो। ट्युमर दुई प्रकारका हुन्छन्, एउटा चाहिँ म्यालिग्नेन्ट, एउटा नन म्यालिग्नेन्ट भन्छौँ हाम्रो भाषामा। जस्तै धेरैजना मान्छेहरूको कहिले काहीँ हात खुट्टामा बोसोको डल्लो हुन्छ, त्यसलाई चाहिँ हामी लाइपोमा भन्छौँ, त्यही प्रकारको ट्युमर नै हो। तर ट्युमर र क्यान्सरमा के फरक हो भने, क्यान्सर भनेको ट्युमर यस्तो ट्युमर हो जुन फैलिन्छ रगतको माध्यमले, गिर्खाको माध्यमले कुनै पनि ट्युमर फैलिन्छ भने त्यसलाई चाहिँ क्यान्सर भनिन्छ। त्यही भएर सबै क्यान्सरहरू ट्युमर हुन्, तर सबै ट्युमरहरू चाहिँ क्यान्सर होइनन्। क्यान्सरको जस्तो डायग्नोसिस कसरी गर्ने, कसरी थाहा पाउने त मलाई क्यान्सर भइरहेछ छैन भनेर? क्यान्सर भइरहेछ कि भइरहेको छैन भन्ने कसरी थाहा पाउने भन्दाखेरि, कुन अङ्गको क्यान्सर हो त्यसमा महत्त्वपूर्ण कुरा हुन्छ। जस्तै एउटा मात्र टेस्टले क्यान्सर छ कि छैन भनेर पत्ता लगाउने तरिका हुँदैन। जस्तै मुखमा क्यान्सर भएको छ कि छैन भनेर पत्ता लगाउने भने मुखभित्र हेरेर हो, मुखभित्र कुनै घाउ छ कि छैन हेरेर। घाँटीमा क्यान्सर छ कि छैन भनेर पत्ता लगाउने, बिरामी अब खोकी लगाइरहेछ, निल्दाखेरि अप्ठ्यारो भइरहेछ, स्वर भाँसियो अचानक आएर, अनि थुक निल्दाखेरि केही अड्केको जस्तो फिल भइरहेछ, अनि त्यो घाँटीको कारणले अब त्यो भयो भने चाहिँ ऊ मलाई क्यान्सर भएको छ कि भनेर सोच्ने हो। पेटको क्यान्सर हुने भनेको लामो समयदेखि एसिडिटी भइरहेछ, पेट पोल्छ, दुख्छ, खाना खायो भने डुस्स हुन्छ, खाएको उल्टी हुन्छ, त्यो भयो भने मलाई क्यान्सर भयो कि भन्ने हो। आन्द्राको क्यान्सरहरूमा दिशामा रगत देखिने, दिशा कालो हुने, पेट फुल्लिने, अथवा अब दिशा गर्न गयो, कहिले कब्जियत हुने, कहिले चाहिँ पखाला लाग्ने, यस्तोहरू भयो भने मलाई आन्द्राको क्यान्सर भयो कि भनेर सोच्ने। त्यसरी अङ्ग फरक फरक भयो त्यसरी डिपेन्ड गर्छ। हजुर, हामीसँग यति बेला एउटा फोन कल छ, हिरोङको हुनुहुन्छ। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ? नयाँ बानेश्वरबाट के भन्नुभयो? सौगातजी, के छ, यहाँ के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई? तपाईँलाई पनि कुनै यो समस्याले सताएको छ अथवा जिज्ञासा छ कि या जेनरलमै सोध्दै हुनुहुन्छ? हजुर, हुन्छ, टेलिभिजन हेर्दै रहनु होला है त। सौगातजी, नेपालमा टन्सिलको क्यान्सरहरू भेटिन्छन्,
टन्सिल को कैंसर हमी मुख तथा घाटी के कैंसर में जोड़्छौं र मुख्य कारण चाहिँ धूम्रपान अथवा सुर्ती को प्रयोग हो। तर धूम्रपान नगर्ने सुर्ती भी नखाने मान्छेलाई पनि टन्सिल को कैंसर हुन सक्छ, मुख को कुनै पनि भाग को कैंसर हुन सक्छ। र अब त्यसको प्रतिशत हेर्ने हो भने हामीले मुख भित्रको त्यो पनि टन्सिल मात्रको कति प्रतिशत छ भन्ने त म ठ्याक्क अहिले भन्न सक्दिन, तर मुख तथा घाँटीको क्यान्सरहरु करिब करिब 15-20% अफ अल सबै क्यान्सरहरुको 15-20% क्यान्सरहरु चाहिँ मुख तथा घाँटीमा हुन्छ। के हुन्छ त टन्सिलको क्यान्सर हुँदाखेरि भन्दाखेरि मुखभित्र टन्सिल हजुरलाई थाहा नै छ, मुखभित्र जिब्रोभन्दा अलिकति साइडतिर हुन्छ, त्यसमा दुख्ने, त्यसमा घाउ हुने, निल्दाखेरि दुख्ने जुन टन्सिलाइटिस हुँदाखेरि फिचर्सहरू हुन्छ त्यस्तै हुन्छ। तर टन्सिलाइटिस चाहिँ करिब करिब एक हप्तामा निको होला, तर टन्सिलको क्यान्सरहरू चाहिँ लामो समयसम्म रहिरहन्छ। भनेपछि टन्सिलको क्यान्सरको पनि हामीले चाहिँ एउटा भनौँ जो चाहिँ हामीले सोधिरहेका थिएनौँ होइन, तर त्यसको पनि एन्सर पाइयो। जस्तो हामीसँग कति के बानी छ भने नेपालीहरूको जब एकदम लास्ट स्टेजमा पुगिन्छ, जब अत्यन्तै समस्याले सताउँछ अनि मात्रै हामी चिकित्सक कहाँ पुग्छौँ। बाहिरतिर त यो प्र्याक्टिस अलि छैन, उहाँहरू धेरै विकसित हुनुहुन्छ, तर हामी नेपालीहरूले चाहिँ अब के गर्ने, कति कति समयमा चाहिँ चेकअप गराउन जाने र क्यान्सर भइसकेपछि कुन स्टेजसम्म चाहिँ उहाँहरूको उपचार राम्रोसँग हुनसक्छ? पहिला सुरु अब हामीले के गर्ने भन्ने बारेमा डिस्कस गरौँ। हामीले के गर्ने हो भने पहिलो कुरा त आफू सचेत हुनु पऱ्यो, के बुझ्नु पऱ्यो भने क्यान्सरको जोखिमहरू के हो बुझ्नु पऱ्यो र त्यो जोखिमहरूबाट आफू बस्नु पऱ्यो। अघि हामीले भने जस्तै चुरोट र खैनीको प्रयोग कम गर्नु पऱ्यो, खानपिनमा ध्यान दिनु पऱ्यो, त्यसपछि व्यायाम गर्नु पऱ्यो, आफूलाई आफू हेल्दी रहनु पऱ्यो, त्यो बाहेक स्क्रिनिङ गराउन आउनु पऱ्यो। त्यो भनेको कस्तो भने अब क्यान्सर छ कि छैन भनेर हरेक वर्ष वर्षमा एकचोटि हामी चाहिँ के भन्छौँ भने महिलाहरूमा 40 वर्ष नागिसकेका महिलाहरूले हरेक वर्ष स्तनको जाँच गराउनुपर्छ, विवाहित महिला हरेकले हरेक वर्ष प्याप्स्मेयर भने पाठीघरको मुखको क्यान्सरको जाँच, जसमा चाहिँ पानी जाँचिन्छ पाठीघरको मुखको, त्यो हरेक वर्ष गराउनु पऱ्यो। 50 नागिसकेका पुरुषहरूले पेट तथा आन्द्रामा क्यान्सर हुने सम्भावना बढी देखिने भावनाले त्यो अनुसार जाँचहरू गराउनु पऱ्यो। र यो गऱ्यो भने चाहिँ हामीले छिटो अब छिटो छिटो क्यान्सर भेट्न थाल्छौँ, त्यो भएपछि हामीले प्रारम्भिक अवस्थामा क्यान्सर भेट्छौँ र निको हुन्छ। अब कुन अवस्थासम्मको क्यान्सर निको हुन्छ भन्ने कुरामा अङ्गअनुसार फरक हुन्छ, तर जेनरल रुल कस्तो हुन्छ भने क्यान्सरलाई हामी दुई तरिकाले बाँडौँ। एउटा चाहिँ लोकल भने त्यही अर्गन त्यही अङ्गमा मात्र रह्यो, सपोज म फोक्सो क्यान्सर कुराइरहेको छु भने फोक्सोको एउटा सानो भागमा मात्र क्यान्सर छ भने त्यसलाई चाहिँ लोकल क्यान्सर भन्यो। त्यो फोक्सोको क्यान्सर अलिकति वरिपरि फैलिएको छ भने त्यसलाई लोको रिजनल क्यान्सर भन्ने, र अरू अङ्गमा पुगिसक्यो भने त्यसलाई मेटास्टाटिक क्यान्सर भन्छन्, त्यो भने फैलिएको क्यान्सर। त्यही भएर लोकल क्यान्सर, लोको रिजनल क्यान्सर र फैलिसकेको क्यान्सर भनेर बुझौँ। लोकल क्यान्सरहरू सामान्यतया निको हुन्छन्, निको भनेको हाम्रो क्यान्सरको भाषामा निको हुनु भनेको चाहिँ निको भएर अब फर्केर आउँदैन भन्ने खालको सोचाइ, त्यो हुनु भनेको चाहिँ लोकल क्यान्सर छ भने निको हुन्छ। तर फैलिसकेको क्यान्सरहरू निको गराउने र अब निर्मूल पार्ने भनेको चाहिँ सम्भव रहँदैन। नेपालमा चाहिँ क्यान्सरको उपचार गर्ने वातावरण कस्तो छ, उपचार गर्नको लागि चाहिँ अस्पतालहरूले कस्तो कस्तो सुविधाहरू दिन थालिसके अथवा कति कुराहरू बाँकी छन्? क्यान्सरको उपचारमा सामान्यतया 3 कुराहरू इम्पोर्टेन्ट भए क्यान्सरको उपचारमा, एउटा सर्जरी अपरेसन अथवा शल्यक्रिया, किमोथेरापी भने क्यान्सरको औषधिहरू प्रयोग, र रेडियोथेरापी, रेडियोथेरापी भनेको चाहिँ विकिरण प्रयोग गरेर क्यान्सरको उपचार गर्ने। सर्जरी केही रूपमा विकसित छ, अब क्यान्सर मात्रै अपरेसन गर्ने सर्जनहरूको सङ्ख्या त नेपालमा कम छ। किमोथेरापीको लागि पनि काठमाडौँमा केही अस्पतालहरू, काठमाडौँ बाहिर पनि भरतपुरमा पोखरामा यी हस्पिटलहरू छन् जहाँ चाहिँ किमोथेरापी क्यान्सरको औषधिहरू प्रयोग गर्छन्। त्यसपछिको अर्को महत्त्वपूर्ण कुरा भनेको रेडियोथेरापी हो। रेडियोथेरापी भने ठुलो विकिरण प्रड्युस गर्ने मेसिनहरू हुन्छन्, त्यो मेसिनको माध्यमबाट क्यान्सरको उपचार गर्ने, त्यो चाहिँ हाम्रो नेपालमा भएको भनेको भरतपुरमा भक्तपुर क्यान्सर हस्पिटलमा, वीर हस्पिटलमा र पोखराको मणिपाल हस्पिटलमा मात्रै छ। अनि क्यान्सर उपचार गर्ने डक्टरहरूको कुरा गर्ने हो भने अपरेसन गर्ने डक्टरहरू बाहेक करिब करिब 30-40 बढी क्यान्सरका डक्टरहरू नेपालमा हुनुहुन्न। त्यो भने यति लामो 3 करोड पपुलेसनको लागि जम्मा 30 डक्टर भने
अपू को त्यसपछि हस्पिटलहरु पनि क्यान्सर हस्पिटल मात्रै भनेको भक्तपुर भरतपुर दुईटा मात्र हस्पिटल छन् जसले चाहिँ क्यान्सर मात्रै हेर्छन् हो नयाँ हस्पिटलहरु आउँदै छन् काठमाडौँमा दुईटा आउँदै छन् नयाँ क्यान्सरको हस्पिटलहरु तर पनि अझै पनि अपुग छ अलिकति खानपानको कुरा गरौँ जस्तो खानपानले चाहिँ क्यान्सर रोग कतिको निम्ति आउँछ कस्तो खानपान चाहिँ राम्रो हो कस्तो खानपान राम्रो हो भन्ने कुरामा फलफुल कसरी छुट्याउन सकिन्छ भने क्यान्सर लाग्ने कारण भनेको एउटा चाहिँ नराम्रो खाना खाएर जस्तै मैले अघि भने जस्तो चुरोट खैनी रक्सी यिनीहरू नराम्रा चिजहरू भयो यी चिजहरूले क्यान्सर गराउने भयो एउटा यो कारण भयो अर्को चाहिँ राम्रो खानाको कमी राम्रो खाना भनेको कस्तो भने जुन खानामा भिटामिन हुन्छ जुन खानामा हामी चाहिँ एन्टिअक्सिडेन्ट्स भन्छौँ एन्टिअक्सिडेन्ट्स भनेको चाहिँ कस्तो तत्त्वहरू हो भने जसले चाहिँ अघि हामीले भने जस्तो सेलहरू कोषहरू बिग्रियो भने त्यसलाई बनाउने जुन मेकानिजम हुन्छ त्यो मेकानिजमलाई स्ट्रङ बनाउने चाहिँ एन्टिअक्सिडेन्ट्सहरूले अथवा भिटामिनहरूले त्यही भएर हामीले के गर्नु पऱ्यो भने नराम्रो खानाहरू नखानु पऱ्यो त्यसले गर्दाखेरि सेल्सहरू बिग्रिने सम्भावना कम भयो र राम्रो खाना बढी खानु पऱ्यो जसले गर्दाखेरि बिग्रेको सेलहरूलाई बनाउने मेकानिजम जुन छ त्यो चाहिँ बलियो भएर जान्छ राम्रो खानाहरूमा पर्ने चिजहरू भनेको फलफुल सागसब्जीहरू भए त्यो बाहेक हामीले एकदम नियमित खानुपर्ने भनेको चाहिँ दुध दहीहरू यिनीहरू भए जुन चाहिँ सायद राम्रो खानामा हामीले पहिलेदेखि जोडिरहेको चिजहरू अब नराम्रो खानामा आउने भनेको जङ्क फुडहरू जङ्क फुड भनेको अब अहिले जुन मोडर्न टाइम्समा आएका खानपिनहरू छन् जस्तै धेरै फ्राई गरेको खानेकुराहरू त्यसपछि एकदम चिल्लो बोसो भएको कुराहरू धेरै अब गुलियो चिजहरू यी चिजहरूले चाहिँ क्यान्सर निम्ताउन सक्छन् जस्तो जन्मजातै क्यान्सर हुनसक्छ कि सक्दैन कसैलाई बाई बर्थ नै क्यान्सर भएको समस्याहरू कतिको भेटाइन्छ यो कुरा सही हो हामीले चाहिँ अहिलेसम्म हामीले कुरा गरिरहेको क्यान्सरहरू चाहिँ हाम्रो कारणले हुने क्यान्सरहरूको बारेमा कुरा गऱ्यौँ तर कतिपटक चाहिँ कस्तो हुन्छ भने वंशाणुगत रूपमै क्यान्सर आउँछ जस्तै केटाकेटीमा अब केटाकेटीमा हुने क्यान्सरहरू जस्तै 5 वर्ष 10 वर्षसम्म भन्दा कम उमेरमा हुने क्यान्सरहरूको कारण चाहिँ वंशाणुगत हो मुख्यतया बच्चाहरूमा देखिने क्यान्सर रगतको क्यान्सरहरू हुन्छन् र पेटतिरको हुने क्यान्सरहरू हुन्छन् तिनीहरू चाहिँ वंशाणुगत हुन् वंशाणुगत क्यान्सरहरू जेनरली कम उमेरमा भेटिन्छन् जब वयस्क भइसकेपछि मान्छे त्यसपछि चाहिँ वंशाणुगत क्यान्सरहरूले त्यति धेरै सताउँदैन त्यही हो जस्तो क्यान्सरलाई चाहिँ एक प्रकारको महँगो रोग पनि भनिन्छ उपचार गराउन अथवा रोग लागिसकेपछि उपचार गर्न धेरै नै गाह्रो हुन्छ भनिन्छ यो कुरा चाहिँ कतिको सत्य हो केही रूपमा सत्य पनि हो क्यान्सरको उपचार महँगो छ त्यही भएर नै हामीले क्यान्सर छिटो पत्ता लगाउँ छिटो निको पारौँ भनेर भनेको क्यान्सर पत्ता लगाउनलाई त अलिकति खासै धेरै महँगो त छैन क्यान्सर पत्ता लगाउन सामान्य जाँचहरू नै हो तर उपचारमा चाहिँ प्रयोग हुने जस्तै सर्जरी शल्यक्रिया महँगो हुने भनेको किनभने त्यो जटिल शल्यक्रिया हो त्यसले गर्दाखेरि किमोथेरापी नेपालमा बन्दैनन् विदेशबाट आउँछन् ती औषधि पनि महँगा हुन्छन् रेडियोथेरापीको मसिन पनि साह्रै महँगो हुन्छ त्यसले गर्दाखेरि क्यान्सरको उपचार महँगो देखिएको हो यति बेला हामीसँग कोही हुनुहुन्छ फोन लाइनमा उहाँसँग कुराकानी गरौँ हेलो हजुर नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट बोल्दै हुनुहुन्छ म काठमाडौँबाट हजुर यहाँको जिज्ञासा के छ होला जिज्ञासा मेरो मिसेसको हो है हजुर यो उसको चाहिँ खाना खाएपछि छ नि खाना खाएपछि चाहिँ तपाईँको चाहिँ खाना चाहिँ पच्दै नपच्ने क्या धेरै गाह्रो हुने पच्न गाह्रो हुने अनि एकचोटि खायो भने 3-4 चोटि टोइलेट गइराख्नु पर्ने हुन्छ क्या हजुर त्यसको चाहिँ कुन त्यो पेटको के असर देखा छ कि यो पहिलेदेखिको समस्या हो कि कति भयो पहिले भनेको अब त्यस्तै भयो 1-2 वर्ष भयो तर अहिले भएको चाहिँ 3-4 महिना भयो उहाँको उमेर कति भयो उमेर उहाँको 36 वर्ष 36 वर्ष हजुर हुन्छ टेलिभिजन हेर्दै रहनु होला है त हजुर उहाँको वाइफको प्रब्लम होइन खाएपछि चाहिँ उहाँलाई एकदमै खाना नपस्ने डायरिया हुने 1-2 वर्ष भए चाहिँ 36 वर्षको हुनुभयो के होला उहाँको समस्या श्रेष्ठजी तपाईँको प्रश्न सही हो क्यान्सरको एउटा चिन्हहरूमा चाहिँ खाना नपस्ने भन्दा पनि पखाला र कब्जियत हुने त्यस्तो हुनसक्छ तर हजुरको श्रीमतीको जुन हजुरले समस्या भन्नुभयो यो मलाई क्यान्सर हो जस्तो चाहिँ अलि लागेन किनभने खाना नपस्नु भनेको अरू विभिन्न कारणहरूले हुनसक्छ तर हजुरले चाहिँ एकचोटि हस्पिटल गएर राम्रोसँग जोचाउनुहोस् कहिलेकाहीँ हामीले सामान्य रोग भनेर जस्तै कब्जियत भइरहेछ भनेर राखिरहेको रोगहरू पनि कहिलेकाहीँ क्यान्सर हुनसक्छ त्यही भएर मेरो सुझाव चाहिँ अस्पताल जानुहोस् राम्रोसँग जचाउनुहोस् एकजना पेटको डाक्टरसँग उहाँले के भन्नुहुन्छ त्यही अनुसार उपचार गरौँ
उहाँको यो समस्या चाहिँ अरु कुन रोगसँग चाहिँ मेल खान्छ क्यान्सर होइन भने देखि उहाँलाई न अपच हुने कारणहरु धेरैवटा हुन्छन्। अब कस्तो खालको अपच हो के हो भन्ने कुरा अलि प्रष्ट भएन, तर खाना खायो पखाला लाग्ने चाहिँ ठुलो आन्द्राको रोगहरु हुन सक्छ। हामी चाहिँ कोलाइटिस भन्छौ। कोलाइटिस भनेको ठुलो आन्द्रा सुन्निने रोग हो। ठुलो आन्द्रा सुन्निएको रोगहरुमा चाहिँ यस्तो खाना खायो धेरैचोटि दिशा गर्न जानुपर्ने यस्तो पेट दुख्नेहरू हुनसक्छ। हजुर डाक्टर साहब, हामी अघि जस्तो जन्मजात क्यान्सरको कुरा गर्दैथ्यौँ, अलिकति अब बालबच्चाको कुरा गरौँ। सानै उमेरमा क्यान्सर भइरहेको हुन्छ होइन, बालबच्चामा देखिने खालको बडी क्यान्सरमा यहाँले ब्लड क्यान्सर पनि मेन्सन गर्नुभयो। कस्तो छ अरूको क्यान्सरहरूको अवस्था कस्तो छ बालबच्चामा चाहिँ? नेपालमा ठुलो मान्छेहरूको क्यान्सरको लागि त केही अस्पतालहरू खुलेका छन्, तर बालबच्चाको लागिको क्यान्सरको लागि चाहिँ धेरै छैन सुविधा। नेपालमा बालबच्चाको लागि उपचार गर्ने क्यान्सरको अस्पतालहरू एउटा कान्ति बाल अस्पताल हो, एउटा चाहिँ भरतपुर क्यान्सर अस्पताल हो। यो दुईवटामा चाहिँ बच्चाहरूको लागि सुविधा छ। र बालबच्चाको क्यान्सरको बारेमा एउटा राम्रो कुरा के छ भने, धेरै ठुलो मान्छेहरूको क्यान्सर निको हुने सम्भावनाभन्दा केटाकेटीको क्यान्सर निको हुने सम्भावना बढी रहन्छ। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने, हामी चाहिँ के भन्छौँ भने, रगतको क्यान्सरहरू विदेशतिर त करिब करिब 80-90% 80-90% रगतको क्यान्सरहरू विदेशमा त निको हुन्छ, किनभने उनीहरूसँग सबै सुविधाहरू छ। नेपालमा हेरेको तथ्याङ्क अनुसार नेपालमा 50% मात्र निको हुन्छ। त्यही भएर हामीले सुधार गरेर लग्यौँ भने बालबच्चाको क्यान्सर निको हुने अवस्था छ। भनेपछि बालबच्चाको क्यान्सरको लागि चाहिँ सिरियस हुने अवस्था आएको छ। अर्को फोन कल छ हामीसँग यति बेला। हेलो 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 हजुर नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म केशवपुरा सैनी सुन्दरीजलबाट होइन। हजुर, डाँसी भद्रवासबाट होइन। म चाहिँ अब डाक्टर साहबलाई चाहिँ यो सिटी स्क्यान गर्दाखेरि एमआरआई कन्ट्रास्ट र त्यो ऊ गर्दाखेरि चाहिँ टाउकोमा 15 ठाउँमा टिमर देखियो भनेर भनिरहेको छ होइन। 15 ठाउँमा टिमर देख्यो भनिरहेको छ। त्यो चाहिँ अब आमाको उमेर 79-80 वर्षको छ होइन। अनि त्यसको चाहिँ अब 15 कहाँ टिमर देखियो भने हुनाले चाहिँ मेरो डाक्टर साहबलाई चाहिँ त्यहाँ आएको चाहिँ इन्फेक्सन रिपोर्टको विषयमा सर्व पढेर भन्छु है त, म अनिखेरि उहाँलाई बुझ्न सकिलो हुन्छ है त। हजुर हुन्छ। यति के इन्फेक्सन यतिआरओ हेटेरो जेन्सुमी इनहान्सिङ लुब्लेटेड सब टिस्यू डेन्सिटी लेसन मेजरिङ 17x14 यमएम इन लोअर लेब अफ राइट लङ विथ मल्टिपल हेटेरोजेनसली इन्हान्सिङ इलार्ट ल्याम्प नोट्स नोटेड इन राइट प्याराटासियल 12x RMM अनि कमा अनि प्री कार्नियल 17x16 mm अनि एपी विन्डो 17x15 mm एन्ड सब कार्नियल 22x27 mm लाइकली प्राइमरी लेसन अनि डिडी वाटिस्टिक। हामीलाई सुन्दै हुनुहुन्छ होइन केशरजी? हजुर, यहाँको आमाको समस्या हो यो? हो, मेरो आमाको समस्या हो। 80 वर्षको हुनुभयो। मलाई 80 वर्ष हुनुभयो। 15 ठाउँमा चाहिँ ट्युमर देखियो। टाउकोमा 15 ठाउँमा देखियो भनेको छ होइन? हजुर हजुर, त्यो देखियो छ। हुन्छ, हामीलाई टेलिभिजन हेर्दै रहनु होला है त। डाक्टर साहब, केशरजीको चाहिँ आमाको समस्या, 80 वर्षको हुनुभयो, 15 ठाउँमा ट्युमर छ। हजुरको आमाको रिपोर्टहरू हामीले सुन्यौँ। त्यो गर्दाखेरि मलाई के लाग्छ भने यो फैलिएको क्यान्सर हो जस्तो लाग्यो। फैलिएको क्यान्सर भनेको कस्तो हो भने, एक ठाउँमा क्यान्सर थियो, सायद कता थियो चाहिँ अब खोज्यो भने थाहा हुन्छ। एक ठाउँमा थियो र त्यो फैलिन थाल्यो, प्रारम्भिक अवस्थामा त्यही ठाउँमा रहिराख्यो र अब त्यसले अब बिउ छरेको जस्तो गरेर अङ्ग शरीरको विभिन्न ठाउँमा, हजुरले भनेको रिपोर्ट चाहिँ फोक्सोको रिपोर्ट भनिरहनु भएको थियो, सायद फोक्सोमा पनि छ र दिमागमा पनि, हजुरले दिमागमा पनि क्यान्सर फैले 15 ठाउँमा भेट्यो भन्नुभयो होइन। त्यही भएर टाउकोमा पनि पुगेको, फोक्सोमा पनि पुगेको भन्नाले यो चाहिँ एकदमै एडभान्स स्टेजको क्यान्सर हो जस्तो सुनिन्छ। र उहाँको उमेर पनि 80 वर्ष भन्नुभयो। 80 वर्षको आमालाई धेरै ठाउँमा फैलिसकेको क्यान्सर र हजुरको कुराहरू सुन्दाखेरि अवस्था त्यति राम्रो छ जस्तो मलाई लागेन। उहाँको उपचार जरुरी छ र क्यान्सरको उपचारमा हामी धेरैवटा चिजहरू गर्छौँ। एउटा चाहिँ क्यान्सर निको पार्ने भन्ने उपचार हुन्छ,
अर्को भनेको क्यान्सरको बिरामीलाई सजिलो पार्ने उपचार हुन्छ. हामीले कि उमेर लम्ब्याउने, निको पारेर कम्प्लिटली उहाँको रोग सकाउने सक्छौँ जस्तो चाहिँ मलाई लागेन, किनभने धेरै ठाउँमा फैलिसकेको क्यान्सर हुनाले. तर उहाँलाई उहाँको अवस्था सजिलो पार्न अवश्य सक्छौँ. काठमाडौँमा नै हुनुहुँदो रहेछ, त्यही भएर काठमाडौँमा भक्तपुर हस्पिटल, भक्तपुर क्यान्सर हस्पिटल, वीर हस्पिटल, हाम्रो ग्रान्डी हस्पिटल, यहाँ हामी क्यान्सरको विभागहरू छन्, अरू ओम हस्पिटल, यिनीहरूमा पनि विभागहरू छ. हजुरहरू आफूलाई नजिक पर्ने र आफूलाई पाएको पर्ने कुनै पनि हस्पिटलमा गएर क्यान्सर रोग विशेषज्ञसँग सल्लाह लिनुहोला. उहाँको क्यान्सरलाई निको पार्न चाहिँ गाह्रो छ, तर त्यसलाई कन्ट्रोल गर्न चाहिँ सकिन्छ. हजुर, एउटा कन्ट्रोल गर्ने कुरा हो, कन्ट्रोल गर्ने भने रोगलाई बढ्न नदिने. अर्को चाहिँ उहाँको अवस्था अब सुसो सुसो बिग्रिन थाल्ला त्यो बेलामा उहाँको जिन्दगीलाई सरल बनाउने, त्यो त्यसलाई चाहिँ हामी प्यालिएटिभ केयर भन्छौँ. त्यो पनि एउटा महत्त्वपूर्ण पार्ट हो क्यान्सर उपचारमा. क्यान्सर उपचार भनेको क्यान्सरलाई निको पार्ने मात्र नभइकन क्यान्सरलाई सकेसम्म निको पार्ने, निको पार्न नसकियो भने बढ्न नदिने, र बढ्दै क्रममा छ भने क्यान्सर त्यसलाई चाहिँ उहाँलाई बिरामीलाई सजिलो पार्ने, जस्तै दुख्न नदिने, नदुखोस्, गाह्रो नहोस् भनेर गर्ने. उहाँको मेरो बुझाइमा कि यो बढ्न नदिने गरेर उपचार गर्नु पर्यो, सकिँदैन भने आमालाई गाह्रो नहुने गरेर उपचार गर्नु पर्यो. जस्तो कुन उमेर वर्गमा बढी क्यान्सर भेटाइन्छ? हुन त सबै उमेर वर्गमै क्यान्सर भएको देखिन्छ, तर म्याक्सिमम अब यहाँले एउटा चिकित्सक भएर हेर्दाखेरि कुन उमेरमा बढी भेटाइन्छ? नेपालमा हामीले हेर्दाखेरि फोक्सोको क्यान्सरहरू करिब करिब 50 वर्षको उमेरमा भेटिन्छन्, पाठेघरको मुखको क्यान्सर पनि 40-50 उमेरमा, यो मुख तथा घाँटीको क्यान्सरहरू तराईतिर अलिक छिटै भेटिन थालेछ आजकल, 30-40 वर्षको उमेरमा भेटिन्छन्. विदेशतिर ठुलो आन्द्राको क्यान्सरहरू 50-60 वर्षको उमेरमा भेटिन्छन् भने, नेपालमा हामीले अहिले देखिरहेको चाहिँ 20-30 वर्षको बिरामीहरूमा पनि ठुलो आन्द्राको क्यान्सरहरू हामी चाहिँ कोलोरेक्टल क्यान्सर भन्छौँ, तिनीहरू देखिन थालेछ. स्तनको क्यान्सरहरू पनि करिब करिब 40 वर्षको उमेरमा हुने हो. त्यसले गर्दाखेरि यो 40-50-60 उमेरमा क्यान्सरहरू बढी देखिन्छन्. हुन त अघि हामीलाई एकजना कलरले पनि सोध्नु भएको थियो होइन, क्यान्सर लागिसकेपछि त्यसको प्रिभेन्टिभ मेजर्सहरू के छन् त? क्यान्सर लागिसकेपछि के गर्ने भन्ने कुरा, क्यान्सर लागिसक्यो, अब डायग्नोसिस भइसक्यो, क्यान्सर भयो भनेर प्रमाणित भइसक्यो भनेपछि अब उपचारमा अगाडि जाने हो. उपचार अगाडि जानलाई चाहिँ नेपालमा पनि पोसिबल छ, सबै चिज पोसिबल होला नहोला, तर पोसिबल त्यसरी उपचार अगाडि बढ्ने. अगाडि कसरी बढ्ने भन्दाखेरि क्यान्सरको डक्टरलाई भेट्नु पऱ्यो, क्यान्सरले डक्टरलेसँग सल्लाह गरेर त्यो अनुसार अगाडि बढ्नु पऱ्यो. जस्तो क्यान्सर सँगसँगै अरू धेरै रोगहरू पनि लागिरहेको हुन्छन् होइन, जस्तो यसले कम्प्लिकेसन्सहरू पनि ल्याउँछ, अरू कुन कुन रोगहरू चाहिँ क्यान्सर सँगसँगै निम्तिन सक्छन्? क्यान्सर रोगीहरूमा देखिने अरू रोगहरू भनेको एउटा कस्तो छ भने, क्यान्सर लागिसकेपछि मान्छेको जुन पोषण कम भएर जान्छ, न्युट्रिसन कम भएर जान्छ, कमजोर भएर जान्छ, त्यसले गर्दाखेरि दुब्लाउनु, कमजोर हुनु, कमजोरी हुने, यी चिजहरू भयो. त्यो बाहेक रगतको मात्रा घट्न थाल्छ क्यान्सरको कारणले. त्यो बाहेक अब यस्तो भइसकेपछि शरीरमा रोगसँग लड्न सक्ने ताकत घटेर जान्छ, त्यसले गर्दाखेरि अरू इन्फेक्सनहरू हुनसक्ने सम्भावना बढी हुन्छ. जस्तै फोक्सोको क्यान्सर भएको मान्छेलाई टिबी हुने सम्भावना बढी हुन्छ, अनि अरू रोगहरू जस्तै निमोनिया बढी भएर जान्छ, रगतको क्यान्सर भएको मान्छेहरूलाई अब अरू इन्फेक्सन हुने चान्सेसहरू बढी भयो. त्यसपछि रगतको क्यान्सर भएको बिरामीहरूलाई चाहिँ अब रगत एकदम कम हुने, ब्लिडिङ हुन थाल्ने, जस्तै रगतमा प्लेटलेट भन्ने एउटा तत्त्व हुन्छ जसले चाहिँ रगत जम्न हेल्प गर्छ, प्लेटलेटको कमीले गर्दाखेरि ब्लिडिङ हुन थाल्ने, यी समस्याहरू हुनसक्छन् क्यान्सरसँग सँगै आउनेहरू. हुन त जो पनि चाहन्छन् निरोगी जीवन बिताउँ भनेर होइन, तर हामी हुन त क्यान्सरको कुरा गरिरहेका छौँ, तर सामान्यतया निरोगी हुनको लागि, स्वस्थ जीवन जिउनको लागि चाहिँ कस्तो खालको जीवनशैली आवश्यक छ? स्वस्थ रहनलाई जीवनशैली भनेको एउटा नराम्रो खानाहरू, नराम्रो चिजहरू नगर्ने, चुरोट खैनी र यो खानेकुरामा मैले अघि भनेको जस्तो, त्यो बाहेक व्यायाम गर्ने, आफू स्वस्थ रहने, र अर्को चिज भनेको राम्रो खानेकुरा खाने, फलफुल, सागहरू, यिनीहरू गर्ने. अब क्यान्सर स्पेसलिस्ट हुनुभएको हिसाबमा चाहिँ क्यान्सरबाट बच्नको लागि एउटा स्वस्थ जीवनको लागि के गर्नुपर्छ? मैले साँच्चीकै दोहोऱ्याइ नै रहेको छु यो कुरा, फेरि दोहोऱ्याउन चाहन्छु. क्यान्सर नेपालको, नेपाल जस्तो देशमा जन्मिसकेर क्यान्सर लागिसकेर निको हुनलाई चाहिँ गाह्रो छ. त्यही भएर गर्ने के भने, आफू स्वस्थ रहनलाई चुरोट नखाने, खैनी नखाने. चुरोट खैनी खानु भएन भने 30% त सम्भावना घटेर जान्छ. त्यो बाहेक राम्रो स्वस्थ खाना खानुहोस्, व्यायाम गर्नुहोस्,
र हरेक वर्ष नियमित रूपमा जाँच पड़ताल गराउनुस् आफ्नो शरीरको ताकि छिटो भेटियोस् छिटो निको होस्। अब अन्त्यमा तपाईलाई कहाँ भेट्न सकिन्छ, कुन कुन दिनमा भेट्न सकिन्छ? मलाई बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म ग्रान्डी अस्पताल टोखामा भेट्न सकिन्छ। म आइतबारदेखि शुक्रबारसम्म ओपिडीमा बस्छु। हजुर, हुन्छ डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, क्यान्सरको बारेमा हामीलाई नजिकबाट बुझाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, भक्ति दर्शन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। म जानु अगाडि एउटा मात्र कुरा भन्न चाहन्छु, तपाईँले अहिले चुरोट खानुहुन्छ, खैनी खानुहुन्छ भने यो सही मौका हो छोड्नलाई। अहिले हजुरले छोड्नु भयो भने अबको 20 वर्षमा जब हजुरसँग सँगै चुरोट खाने मान्छेलाई क्यान्सर भइसकेको हुन्छ र त्यो बेलामा हजुर स्वस्थ हुनुहुन्छ, त्यो बेला तपाईँलाई महसुस हुनेछ कि तपाईँले सही निर्णय गर्नुभएको थियो। धन्यवाद। हस् धन्यवाद। आज हामीले कुरा गऱ्यौँ डाक्टर आविष अधिकारीजीसँग, जो चाहिँ क्यान्सर स्पेसलिस्ट हुनुहुन्छ, र क्यान्सर के हो यो कुरा हामीले नजिकबाट बुझ्यौँ र कसरी बच्न सकिन्छ यसको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। आशा छ यहाँहरूलाई यो फलदायी नै भयो जस्तो लाग्छ। र आजको लागि भने चाहिँ कार्यक्रम भक्ति दर्शन क्लिनिकबाट म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् भन्दै बिदा माग्छौँ। नमस्ते।